नमस्कार अनि शुभ दिन सबैजनालाई। आरामै हुनुहुन्छ? मलाई पनि सन्चै छ, धन्यवाद। हजुरहरूलाई एउटा कुरा थाहा छ? यदि हजुरहरूलाई कसैले तिमीलाई कस्तो छ भनेर सोध्नुभयो भने हजुरहरूले आफ्नो उत्तर दिइसकेपछि अन्त्यमा धन्यवाद भन्नुपर्छ नि। थाहा छ कि छैन हजुरलाई? त्यसैले मैले पनि अघि धन्यवाद भनेको हुँ नि। ल म अब एउटा गीत गाउँछु। त्यो गीतले के भन्दो रहेछ सुन्नुस् है। अनि त्यो गीत सुनिसकेपछि हजुरहरूले त्यो गीतले भनेको जस्तै भन्नुपर्छ। अनि म त्यो गीत गाउँदा एउटा लाइन दुईचोटि भन्छु, किनभने हजुरहरूले पनि म सँगसँगै गीत गाउनु पर्यो नि, होइन त? ल गीत गाउन रेडी हुनुहुन्छ सबैजना? गीत गाउन तयार हुनुहुन्छ सबैजना? ल सुरु गरौँ है। अनि यसरी बसेर पनि गीत गाइन्छ त? उठ्नुहोस् न सबैजना, ल उठ्नुहोस् त। अब यो गीत गाउनको लागि त हामीले हाम्रो दुईवटा हात पछाडि यसरी लानुपर्छ। ल लग्नु सबैले। ल ठिक छ, गीत सुरु गरौँ। ल सुरु गरे है त। बुढी औँला कहाँ छौ, बुढी औँला कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, सन्चै छ धन्यवाद, सन्चै छ धन्यवाद। भागेर लुक, भागेर लुक। चोरी औँला कहाँ छौ, चोरी औँला कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, सन्चै छौ धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। माझी औँला कहाँ छौ, माझी औँला कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। साइली औँला कहाँ छौ, साइली औँला कहाँ छौ, म यहाँ छु। आउँदै आएन। म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। कान्छी औँला कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, सन्चै छ धन्यवाद, सन्चै छ धन्यवाद। भागेर लुक, भागेर लुक। औँलाहरू कहाँ छौ, औँलाहरू कहाँ छौ, हामी यहाँ छौँ, हामी यहाँ छौँ। आज तिमीलाई कस्तो छ, सन्चै छ धन्यवाद, सन्चै छ धन्यवाद। कस्तो लाग्यो गीत हजुरहरूलाई? राम्रो लाग्यो? राम्रो लाग्यो? ल सबैजना बस्नुहोस्, एकछिन बस्नुहोस्। ल यो गीतले के भन्यो? यो गीतले तिमीलाई कस्तो छ भनेर सोधेपछि मलाई सन्चै छ धन्यवाद भनेर भन्यो, हो कि होइन? हो। अबदेखि हजुरहरूले पनि कसैले हजुरहरूलाई तिमीलाई कस्तो छ भनेर सोध्नुभयो भने मलाई सन्चै छ धन्यवाद भनेर भन्नुहोस् है। अनि सबैजनाले हजुरहरूलाई कस्तो ज्ञानी नानी, कस्तो ज्ञानी बाबु त भनेर भन्नुहुन्छ नि है। ल मैले त कुरा गर्दा गर्दै आफ्नो नाम त भन्नै बिर्सेछु नि। हजुरहरूलाई मेरो नाम थाहा छ? मेरो नाम शर्मिला थापा हो। के हो रे?
हो शर्मिला थापा हो। हजुरहरूले मलाई शर्मिला म्याम भन्नुहोस् है। शर्मिला म्याम भन्नुहोस् है। धन्यवाद। ल अब हामी पढाइको कुरा गरौँ। म आज हजुरहरूलाई नेपाली विषय पढाउन आएकी हुँ र नेपालीमा यो भन्दा पहिला शान्ता म्यामले हजुरहरूलाई स्वर वर्णको बारेमा पढाउनु भएको थियो। सम्झनु भयो? सम्झिनुस् त के हो स्वर वर्ण भनेको? अ आ इ ई हो। ठीक छ, हामी फेरि त्यसलाई एकचोटि फेरि सम्झिन्छौँ अनि फेरि पढ्छौँ है। हजुरहरूले सम्झिनु भएको छैन भने पनि म सम्झाउँछु नि, पिर नगर्नुहोस् न है। ल अब सुरु गरौँ है त। स्वर वर्णमा जम्मा 13 वटा, कतिवटा? 13, 1 3 13 वटा वर्णहरू हुन्छन्। ती के हुन् त? अघि भनिसके मैले, अ आ इ ई हो कि होइन त? अ आ इ ई हो। हो त्यति मात्र होइन नि, यी पछाडि अरू वर्णहरू पनि छन्। हामी क्रमैसँग पढ्छौँ है त। त्यसको लागि हामी मेरो पछाडिको बोर्ड पनि हेर्छौँ। त्यसमा कति धेरै चित्रहरू पनि ल्याएकी छु नि मैले। हजुरहरूलाई चित्रहरू मनपर्छ नि कसो? मलाई थाहा छ, त्यसैले त मैले चित्रहरू पनि म सँगै बोकेर ल्याएकी हुँ नि। ल हेरौँ है त, चित्र पनि हेरौँ, त्यसका साथसाथै पढाइ पनि गरौँ। ल सबैभन्दा पहिला स्वर वर्णको पहिलो वर्ण हो अ। अबाट के हुन्छ? अ के होला? हजुरहरूलाई मनपर्छ? याद आयो मैले के भनिरहेको छु? हो त्यो हो अनार। अबाट अनार हुन्छ। ल यहाँ चित्र हेर्नुहोस् त अनारको। हो अनार। म सँगसँगै भन्नुहोस्, अनार। त्यस्तै गरेर अबाट हुन्छ हरियो हरियो, खाएपछि अलिकति अमिलो अमिलो हुन्छ। त्यो हो अबाट अमला। अबाट अमला। चित्र हेर्नुहोस् त। मलाई त अमला नुन खुर्सानीसँग चोपेर यस्तो गरेर कटक्क खान कस्तो मजा लाग्छ नि। हजुरहरूले पनि त्यसरी खानु भएको छ? हजुरहरूलाई यदि पिरो मनपर्छ भने नुन खुर्सानीमा डुबेर क्वाप्प खानुहोस् है, कस्तो मिठो हुन्छ अमला। त्यस्तै गरेर अबाट अदुवा पनि हुन्छ। अदुवा सायद सबैजनाको भान्सामा अदुवा त पक्कै होला। हजुरको मम्मीले है, घरमा हजुरको बाबाले अथवा कहिलेकाहीँ हजुरको दिदीले होइन भान्सामा खाना पकाउँदाखेरि अदुवा पिसेर तरकारीमा हाल्नुहुन्छ नि। हो अनि अदुवा हाल्यो भने कस्तो मिठो पनि हुन्छ खाना। यसले चिया लगायत अरू खानेकुराहरूलाई पनि स्वादिलो मिठो बनाउँछ। हजुरहरूले यो भन्दा पहिला चियामा अदुवा हालेर खानु भएको छैन भने खाएर हेर्नुहोस् है। ल अर्को अबाट हुन्छ के हुन्छ? अनुहार। अबाट अनुहार पनि हुन्छ। ल मैले कति धेरै कुराहरू भने है अबाट। के भने? अनार, अमला, अदुवा, अनुहार। ठीक छ? आयो हजुरहरूलाई? ल ठिक छ। अब पालो आयो आको। आ त मलाई कस्तो मनपर्छ। आ भन्न एकदमै मनपर्छ। किन थाहा छ? किनभने आबाट
हामीलाई यो संसारमा सबैभन्दा माया गर्ने मानिस आउँछ नि, को हो थाहा छ? को हो? हजुरहरूलाई सबैभन्दा धेरै माया कसले गर्छ? आमाले हो कि होइन? हो, आबाट आमा। हेर्नुहोस् त कस्तो राम्री आमा हाम्रो चित्रमा। हजुरको आमा पनि कस्तो राम्री हुनुहुन्छ होला है। मेरी आमा पनि एकदमै राम्री छिन् नि, घरमा मलाई कुरेर बसिराख्नु भएको छ। अब अर्को हुन्छ आबाट आदर। आदर, हामीले आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ, हो कि होइन? आदर गर्नुपर्छ, हो। त्यसैले आबाट आदर पनि हुन्छ। ल, आबाट के भयो? आबाट आमा भयो, आबाट आदर पनि भयो, आबाट आलु पनि हुन्छ। आलु कसलाई मनपर्छ? मनपर्छ हजुरहरूलाई? मलाई त एकदमै मनपर्छ। आलु तेलमा तारेर खाँदा कस्तो मिठो हुन्छ, तर धेरै चाहिँ खानु हुँदैन नि फेरि, कहिलेकाहीँ खाँदा त केही हुँदैन। त्यस्तै गरेर आबाट हुन्छ आरु। आरु। अर्को आबाट हुन्छ नीलो नीलो आकाश। आकाश हो। आकाशमा के हुन्छ? दिउँसो सूर्य हुन्छ अनि बेलुका ताराहरू हो। आबाट आकाश पनि हुन्छ। ल, आबाट पनि मैले हजुरहरूलाई 4 वटा शब्दहरू भने। ती के हुन् त? आमा, आलु, आरु अनि अन्त्यमा भने आकाश, नीलो नीलो आकाश। अब ई को कुरा गरौँ। ई भन्दा हजुरहरूले आफ्नो दाँत देखाउनु पर्छ है। ई है। ल, ईबाट इनार। इनारमा के गर्छौँ हामी? इनारबाट हामी पानी झिक्छौँ है। ईबाट इनार। अर्को के हुन्छ ईबाट? हजुरहरूले कहिलेकाहीँ केही राम्रो काम गर्नुभयो भने इनाम पाउनुहुन्छ कि हुँदैन? हो, मैले त्यही इनामको कुरा गरेकी। इनाम है। अब अर्को ईबाट एउटा कस्तो राम्रो कुराको नाम पनि छ नि, त्यो हामीले आकाशमा देख्छौँ अनि त्यसमा 7 वटा रङहरू पनि हुन्छन्। के हो थाहा छ? हो, लामो समयदेखि त्यो देखेर त्यति बेला अमर भित्र बसेर ऐना हेरेर कपाल कोरिरहेको थियो। ऋषिलाई देखेपछि अमर भित्रबाट हातमा घरभित्र रहेको ओखर हातमा लिएर बाहिर आइपुग्यो अनि ऋषिलाई त्यो ओखर दियो। कसलाई दिएछ? ऋषिलाई। ऋषिलाई दियो ओखर, हो कि होइन? हो। ऋषि पनि खुसी हुनुभएछ है। ओखर पाएपछि ऋषि खुसी हुनुभयो। त्यसपछि ओखर लिएर ऋषि जानै लाग्दा अमरले ऋषिको खुट्टामा भएको घाउ देखेछ। के देख्यो? घाउ देख्यो है। त्यस पछाडि अमरलाई एकदमै माया लागेछ। त्यसपछि उसले आफ्नो आमालाई बोलाउँदै भनेछ, आमा, भित्रबाट औषधि ल्याइदिनुस् त। छोराको कुरा सुनेपछि आमा पनि कुदेर भित्र गएर औषधि ल्याइदिनु भएछ। औषधि आमाको हातबाट लिइसकेपछि अमरले ऋषिको घाउमा लगाइदिएछ। यो देखेर ऋषि एकदमै खुसी हुनुभएछ अनि आफ्नो भाँडामा भएको अङ्गुर अमरलाई दिनुभएछ। अङ्गुर पाएपछि
अमर र उसकी आमा खुसी भएछन्। कस्तो लाग्यो त कथा? हजुरहरूले याद गर्नुभयो कि भएन मैले कथा भन्दाखेरि? मैले यो कथामा अ देखि अहसम्मका शब्दहरू राखेकी थिएँ नि। ध्यान दिनुभयो होला है? ल ठिकै छ। अब हामी एउटा गीत गाउँछौँ। हजुरहरूलाई गीत गाउन मनपर्छ है? ल अब हामी गीत गाउँ अनि यो गीत पनि हजुरहरूलाई आउँछ मलाई थाहा छ, किनकि योभन्दा पहिलेको कक्षामा हजुरहरूले यो गीत गाइसक्नुभयो। कुन भनेर सोधिराख्नु भएको हो? त्यही अको अनार। ल गाउँ है त। तर नाच्नु पनि पर्छ नि हजुरहरू म सँगसँगै। ल सबैजना उठ्नुहोस्, फेरि आफ्नो ठाउँबाट उठ्नुहोस्। ल ठिक छ, अब सुरु गरौँ है। अको अनार सुरु गरौँ। ल अको अनार खाउला, आमासँगै जाउला, इनारको पानी झिकेर, ईश्वरलाई पुजुला, उखु ताछी खाउला, उनको स्वेटर बुनुला, ऋषिलाई पुजुला, एक तारे टिङ टिङ बजौला, एक तारे टिङ टिङ बजौला, एक तारे टिङ टिङ बजौला, ऐना हेरी रमौला। भन्नुहोस् त, ऐना हेरी रमौला, ओखर फुटाइ खाउला। फेरि ऐना हेरी रमौला, ओखर फुटाइ खाउला, औषधि घाउमा लगौला, औषधि घाउमा लगौला, अङ्गुर मिठो चपौला, ठुलो ठुलो लेखुला, ठुलो ठुलो लेखुला। कस्तो लाग्यो त गीत? राम्रो लाग्यो? हजुरहरू म सँगसँगै नाच्नु भयो? ल रमाइलो भयो है? अब पालो मैले हजुरहरूलाई प्रश्न सोध्ने। तयार हुनुहुन्छ सबैजना? ल अब म हजुरहरूलाई स्वर वर्णका केही वर्णहरू देखाउँछु। हजुरहरूले त्यो वर्णपछि कुन वर्ण आउँछ भनेर भन्नुपर्नेछ। तयार हुनुहुन्छ सबैजना? ल सुरु गरौँ म प्रश्न सोध्न। ल हेर्नुहोस् है त। सबैभन्दा पहिला यो के हो? अ हो। अ पछि के आउँछ? के आउँछ अ पछि? आ। ठिक भन्नुभयो हजुरले, अ पछि आउँछ आ। मिल्यो मिल्यो। अब अर्को सोध्छु है। अर्को सोधौँ। अर्को सोध्छु। यो के हो? ऊ। रस्व ऊ हो यो। ऊ पछि के आउँछ? के आउँछ ऊ पछि? हो, ऊ पछि आउँछ ऊ। अलि लामो तान्नुपर्छ है। ऊ पछि ऊ, दीर्घ ऊ। यस्तो है। ऊ पछि ऊ आउँछ। यो पनि आयो हजुरहरूलाई। अब अर्को सोध्छु। अर्को छ। के हो यो? ए। ए पछि के आउँछ अब? ए पछि? ओहो, हजुरलाई त सबै आउँदो रहेछ। ए पछि त ऐ आउँछ है। ए जस्तै ऐ। ए जस्तै ऐ, तर यसको माथि चाहिँ एकार पनि लागेको छ। ए पछि आउँछ ऐ। हजुरहरूलाई त सबै आयो। अब सोध्छु अर्को है त। अब सोध्छु यो। यसलाई के भन्छ? यो पनि अ जस्तै छ है।
तर के छ यसको माथिपट्टि चाहिँ एउटा थोप्लो दिएको छ यसलाई भन्छ अम अम पछि के आउँछ त के आउँछ भन्नुस् त हो अम पछि आउँछ भन्नुस् हो अम पछि आउँछ अ भन्नुस् त अ ल हजुरहरूलाई त सबै आउँदो रहेछ है सबै आउँदो रहेछ एकचोटि फेरि पढौँ है यो बोर्डमा देखाइएका वर्णहरू सबैले एकचोटि सुरुदेखि भनौँ है ल सुरु गरौँ अ आ इ उ री ए ऐ ओ औ अम अ भयो ल ठिक छ अब अर्को गीत सुनाउँछु हजुरहरूलाई गीत सुन्नुस् है यो गीतले पनि हजुरहरूलाई अ देखि अ सम्मका शब्दहरू भन्छ नि ल गीत सुन्नुस् है त म एकैछिनमा आउँछु छ अति आबाट आमा माया गर्छिन् कति यीबाट यिना धेरै पानी भर यीबाट ईश्वर सबलाई रक्षा गर चढ्न कति गाह्रो छ ऊबाट उनी लुगा लगाउ जाडो छ रीबाट ऋषि तपस्यामा बस एबाट एक तारे बजाउ कम्मर कस एबाट ऐना मुख धोउ हेर ओबाट ओछ्यान राख सफा गरेर बिरामीलाई खुवा अङबाट अंश साथीलाई छुट्याउ कस्तो राम्रो गीत है कस्तो मिठो गीत अनि यो गीत सुनिसकेपछि हामीले कति कुराहरू पनि सिक्छौँ हो कि होइन कति धेरै शब्दहरू सिक्यौँ अ देखि अ सम्मका हो कि होइन हो ल अब हामीले पढ्ने मात्र होइन नि लेख्नु पनि पर्छ हजुरहरूलाई लेख्न मन पर्छ कि पर्दैन मन पर्छ है हजुरहरू त एकदमै ज्ञानी हुनुहुन्छ नि हामीले पढ्नुका साथसाथै लेख्नु पनि पर्छ अब अ देखि अ सम्म हामीले पढ्न त पढ्यौँ अब कसरी लेख्ने भनेर पनि सिकौँ है सबैजनाले कापी र कलम लिएर बस्नु भएको छ छैन भने छिट्टो गरेर लिएर आउनुस् त अब लेखौँ ल सुरु गरौँ है त सबैभन्दा पहिला अ कसरी लेख्ने होला अ कसरी लेख्ने होला हो हेर्नुस् है त बोर्डमा कसरी लेखेको छ अ कसरी लेख्ने त म सिकाउँछु है सबैभन्दा पहिले आधा गोलो हेर्नुस् त बोर्डमा आधा गोलो फेरि आधा गोलो एउटा धर्को तान्ने अनि अर्को माथिबाट धर्को तान्ने त्यसपछि माथिको डीको दिने भयो हजुरको हो के लेख्नु भयो हजुरले भर्खरै लेख्नु भयो है पछि के आउँदो रहेछ
हामीले अघि नै पढिसक्यौँ। अ पछि आयो आ लेख्न त एकदमै सजिलो छ। हामीले अ त लेखिसक्यौँ। अघिको जस्तै अ लेख्नुस् त पहिला। अघिको जस्तै अ लेख्नुस्। अ आधा गोलो एउटा धर्को तान्ने बिचबाट माथिबाट धर्को तान्नुस् अनि डिको दिनुस्। अनि आको लागि चाहिँ हामीले पछाडिबाट एउटा फेरि धर्को तान्नु पर्छ। आ भइहाल्यो। कति सजिलो भयो आ हजुरहरूको। ल ठिक छ। अब पालो आयो ई को। ई लेख्न पनि एकदमै सजिलो छ। हेर्नुस् त बोर्डमा ई देख्नुभयो हजुरहरूले। हो ई लेख्दा के गर्ने? पहिला सानो धर्को तान्ने। सानो है, सानो यता लग्ने, त्यसपछि उता लग्ने अनि फेरि पछाडि ल्याउने अनि अलिकति पुच्छर तान्दिने। माथिबाट डिको ई पनि भयो। अब आयो दीर्घ ई। ई दीर्घ ई रसो ई उस्तै छ है। रसो ई दीर्घ ई दुईवटै उस्तै छन् है। ल लेखौँ है त फेरि अघिको जस्तै गरेर सानो धर्को, त्यसपछि अलिकति यता आउने, उता जाने, फेरि यता आउने अनि पुच्छर है। अनि डिको दिनुस् अनि अलिकति माथिबाट सानो टुप्पी पनि तान्दिनुस्। ई भइहाल्यो दीर्घ ई हो। ल अब पालो आयो उ को। हजुरहरूले अघि न अ लेखिसक्नु भयो नि है। उ पनि अ जस्तै त हो नि। के गर्नु पर्यो? आधा गोलो, हेर्नुस् है बोर्डमा पनि हेर्नुस् है। आधा गोलो, अर्को आधा गोलो, डिको। सक्यो। कति सजिलो, कति छिटै। लेख्दै हुनुहुन्छ नि है। लेख्नुस् है। अब पालो आयो दीर्घ उ को। दीर्घ उ पनि अघि लेखेको उ जस्तै हो। फेरि गर्नुस् बोर्डमा पनि हेर्दै। आधा गोलो, अर्को आधा गोलो। अब डिको दिनुस् अनि दुईटा आधा गोलोको बिचबाट थोरै धर्को तानिदिनुस्। बन्यो उ। बन्यो हो। उ पनि भयो। अब आयो री को पालो। री ऋषि ऋषि कसरी लेख्ने त? अब हेर्नुस् है बोर्डमा पनि छ। हेर्दै लेख्न सक्नुहुन्छ। पहिला के गर्ने? ल सबैभन्दा पहिले सिधा धर्को तान्नुस्। त्यो धर्कोको बिचबाट एउटा माथितिर धर्को तान्नुस्। अब फेरि त्यही बिचबाट तलतिर धर्को तान्नुस् अनि त्यही बिचबाट अलिकति तेर्सो धर्को तानेर माथिबाट एउटा धर्को तान्ने अनि अलिकति घुमाइदिने अनि डिको। ऋषि पनि भयो है। ऋषि पनि भयो। हाम्रो यो बोर्डमा लेखेको जस्तै हजुरहरूको कापीमा पनि रि लेख्नु भयो। ल ठिक छ। अहिले राम्रो भएन भने अर्कोचोटि लेख्दा राम्रो भइहाल्छ नि। तर हजुरहरूले लेखिराख्नुपर्छ है। ल अब आयो ए लेख्न त झन्नै सजिलो। ए लेख्दा के गर्ने? आधा गोलो, त्यसपछि एउटा धर्को तान्दिने अनि माथिबाट एउटा धर्को तानेर त्यसमा जोडिदिने अनि डिको। ए पनि भयो। अब ऐ पनि ए जस्तै हो। पहिला ए लेख्नुस् अघिको जस्तै गरेर। आधा गोलो अनि धर्को तान्नुस्। माथिबाट ल्याएको धर्कोले ल्याएर त्यसमै जोडिदिनुस् अनि डिको दिनुस् अनि माथिबाट एउटा एकार। यो भयो हाम्रो ऐ भयो है। अब आयो ओ लेख्न पनि एकदमै सजिलो छ किनकि हामीले अघि न अ लेखिसक्यौँ हो। ल हेर्नुस् त कति सजिलो छ ओ लेख्नलाई। बोर्डमा हेर्नुस् ओ कसरी लेखिएको छ। अ लेख्नुस् पहिला अघि जस्तै गरेर। आधा गोलो धर्को
माथिबाट धर्को तान्नुस् अनि अर्को धर्को पनि तान्नुस् अनि त्यो धर्कोबाट लगेर माथि एउटा एकार दिनुस्। यो भयो अनि डिको। यो भयो अब ओ है ओ। अब औ। अब आयो औ। औ पनि अ जस्तै नै हो है। फेरि के गर्ने? आधा गोलो, फेरि आधा गोलो, बिचबाट धर्को तान्नुस्, माथिबाट ल्याउनुस्, जोड्नुस्, फेरि अर्को धर्को तान्नुस्। यसको चाहिँ माथि कतिवटा एकार हुन्छ? 2 वटा है। 2टा एकार दिने। यो भयो औ। यो भयो औ। औषधि औ। अब पालो अमको। अम पनि एकदमै सजिलो लेख्नलाई। फेरि अ नै लेख्नु पर्यो यसको लागि पनि। अ लेख्नुस् त। आधा गोलो, आधा गोलो, थर्को बिचबाट माथिबाट तान्नुस्, ढिको दिनुस् अनि माथिपट्टि एउटा थोप्लो दिने। यो पनि भयो अम। अम पनि सकियो। अब अन्तिमको अक्षर अ। कस्तो हुन्छ अ? फेरि अ नै लेख्नु पर्यो है। ल सुरु गरौँ। आधा गोलो, आधा गोलो, बिचबाट धर्को तान्नुस्, माथिबाट ल्याएर जोड्नुस्। अब डिको अनि त्यसको पछाडि 2टा थोप्लो। सकियो। ल हजुरहरूले पनि यसरी नै लेख्ने प्रयास पनि गर्नुस् है। जति धेरै प्रयास गर्यो त्यति राम्रो लेख्न सकिन्छ। त्यसैले पढ्ने मात्र होइन, लेख्ने बानी पनि बसाल्नुपर्छ। धेरैभन्दा धेरै लेख्नुस् है। अनि अक्षरहरू पनि राम्रा हुन्छन्। अनि हजुरहरूले लेखेर हामीलाई पठाउन पनि सक्नुहुन्छ। अनि हामी यहाँ हेर्छौँ नि हजुरले कस्तो लेख्नु भएको छ भनेर। अनि हामी हजुरको नाम लिएर हजुरले लेख्नु भएको टिभीमा पनि देखाउँछौँ। ल आजको कक्षा सकियो। हजुरहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो? हजुरहरूले धेरै कुरा सिक्नु पनि भयो हो कि होइन? ल ठिक छ। ल अब अर्को कक्षामा फेरि भेटौँला। धन्यवाद। बाई बाई। You are watching Yoho Television HD. Stay connected.